वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथाश्रुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यतः प्राप्तकृपालोका मोक्तकलेर्गृहात् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्तुकी। हरे कृष्ण। हामी श्रीमद् भागवत महापुराण अन्तर्गत कथा प्रारम्भ गरेका थियौँ हिजोको सत्रमा। जुन कथा प्रारम्भ गर्दै गर्दा यहाँ नैमिष क्षेत्रमा उपस्थित भएका शौनकादि ऋषिहरूले हिजो हामीले विशेषतः मङ्गलाचरणको ज्यादा चर्चा गऱ्यौँ र श्री भागवतका 6वटा प्रश्नहरूको सम्बन्धमा संक्षिप्त चर्चा गऱ्यौँ। आज पनि संक्षिप्त रूपमा ती 6वटा प्रश्नहरूलाई छुँदै हामी अगाडि बढ्नेछौँ। मङ्गलाचरण पश्चात ती सहस्र वर्षको नैमिषे निमिष क्षेत्रे त्यो नैमिषारण्य निमिष क्षेत्रमा भगवान् विष्णुको औधी नै प्रिय क्षेत्रमा सहस्र समयमा सतह सहस्र वर्षसम्म चल्ने अनुष्ठानका लागि बसेका ऋषिहरूले जब सुतजीलाई प्रश्न गर्छन्, सुतजीलाई विशेषतः 6वटा प्रश्नहरू गर्छन्। 23 श्लोकमा प्रश्न 6वटा रहेका छन् र 6वटा प्रश्न सबैभन्दा पहिले प्रयोजन तत्त्व सम्बन्धमा श्रेय के हो भन्ने सम्बन्धमा प्रश्न गर्छन्। दोस्रोमा अविधेय तत्त्व सम्बन्धमा साधन के हो, अविधेय तत्त्व जिज्ञासा गर्छन्। र तेस्रो सम्बन्ध तत्त्व सम्बन्धमा कृष्ण तत्त्व सम्बन्धमा 3टा प्रश्नहरू गर्छन्। र अन्तिममा भगवान भागवतधाम गइसके पछाडि धर्म गए कसको शरणमा भन्ने सम्बन्धमा यहाँ प्रश्नहरू रहेका छन्। र सबैभन्दा पहिले प्रयोजन तत्त्व प्रश्नका रूपमा हाम्रो जीवनको उद्देश्य के हुनुपर्ने यस सम्बन्धमा प्रश्न गर्नुहुन्छ। हे आयुष्मान व्यर्थम त्वं सौम्य तत्सर्वं तत्त्व तदनुग्रहात् ब्रूयौ स्निग्धस्य शिष्यस्य गुरवो। यस प्रकार गुरुले एकदम गुह्यम एकदम गुह्यतम रहस्यका विषयहरू हजुरलाई बताउनु भएको छ होला। त्यस सम्बन्धमा हाम्रो जीवनको लक्ष्य के हो, प्रयोजन के हो, प्रयोजन तत्त्व विषयको प्रश्न। जीवनको प्रयोजन के हुनुपर्ने, श्रेय के हो त? 3 प्रश्नहरूमा श्रेय, साधन र तत्त्व सम्बन्ध, यी 3 प्रश्नहरू। पहिलो प्रश्न जीवनको लक्ष्य के हो, प्रयोजन तत्त्व प्रथम प्रश्न सोध्नुहुन्छ। हामीले हिजो पनि संक्षिप्त रूपमा यी प्रश्नहरू सम्बन्धमा चर्चा गरि नै सकेका छौँ। र त्यस पछाडि दोस्रो श्लोकमा साधन अविधेय तत्त्व प्रश्न, मतलब जुन प्रथम प्रश्नमा सोधियो हाम्रो जीवनको लक्ष्य के हो, श्रेय प्रश्न जुन गरियो, प्रयोजन तत्त्व प्रश्न जुन गरियो। अब प्रयोजन भन्छ त्यो प्रयोजन कसरी प्राप्त हुन्छ, साधन अविधेय तत्त्वको जिज्ञासा दोस्रो जिज्ञासा रहेको छ। प्रथम जिज्ञासा प्रयोजन सम्बन्धमा, प्रयोजन तत्त्व सम्बन्धमा, श्रेय सम्बन्धमा पहिलो प्रश्न गर्नुभयो जीवनको लक्ष्य के हो, जीवनको प्रयोजन के हो भने। दोस्रो प्रश्न त्यो प्रयोजन, जीवनको लक्ष्य जुन प्रयोजन छ, जीवनको जुन श्रेय छ त्यो प्राप्ति कसरी हुन्छ, अर्थात् कुन प्रबल साधनाद्वारा भागवत प्राप्ति हुन सक्छ, अथवा कुन त्यस्तो प्रबल साधना तपाईँले निश्चय गर्नुभयो, यद निश्चितम
हजुरले निश्चित गर्नुभयो कुन त्यस्तो साधन जुन आत्मा तत्त्व साक्षात्कार गराउने मार्ग कुन हुन सक्छ? अविधेय तत्त्वको जिज्ञासा। यहाँ दोस्रो प्रश्न रहेको छ साधन सम्बन्धमा। प्रयोजन पश्चात पहिला प्रयोजन सोध्नुभयो, जीवनको प्रयोजन के हो, जीवनको उद्देश्य के हो, जीवनको लक्ष्य के हो, त्यस पछाडि त्यो लक्ष्य कसरी प्राप्त हुन सक्छ, अर्थात् त्यो प्राप्त हुने प्रबल साधन के हो, त्यो साधन सम्बन्धमा हामीलाई बताउनुहोस्। कुन साधनद्वारा भगवत प्राप्ति हुन्छ अथवा कुन साधनद्वारा आत्मा साक्षात्कार हुन्छ? त्यो जीवनको श्रेय प्राप्ति गर्ने साधन चाहिँ कुन हो, कुन प्रबल साधन हामीले जीवनमा अवलम्बन गर्नुपर्ने हो, अर्थात् अविधेय तत्त्व सम्बन्धमा जिज्ञासा गर्नुहुन्छ। र यस पछाडि तेस्रो कृष्ण तत्त्व सम्बन्धमा अथवा भनौँ 3 प्रश्नमा, अबका तेस्रो, चौथो र पाँचौँ 3टा प्रश्नहरू जुन गर्नुहुन्छ, 3टा प्रश्नहरू सोध्नुहुन्छ। 3टा प्रश्नमा सम्बन्ध तत्त्व विषयको प्रश्नहरू सोध्नुहुन्छ। सम्बन्ध तत्त्व विषयको प्रश्नहरूमा सबैभन्दा पहिलो देवक्याम वासुदेवस्य जातो यस्य चिकीर्षया, सम्बन्ध तत्त्वमा गएर चौथो नम्बरको प्रश्न। तर यो सम्बन्ध तत्त्व सम्बन्धको प्रथम प्रश्न सोध्नुहुन्छ, के उद्देश्यले देवक्याम वासुदेवस्य, देवकी र वासुदेवको घरमा भगवान अवतरित हुनुभयो, अब भगवानलाई प्रकटित हुनुपर्ने आवश्यकता के पर्यो? पहिलो प्रश्न। यसलाई भागवतको तेस्रो प्रश्न भन्न सक्छौँ, तर सम्बन्ध तत्त्वको यो पहिलो प्रश्न हो। कि पहिलो प्रश्न सम्बन्ध तत्त्वको, भगवानलाई देवक्याम वासुदेवस्य जातो यस्य चिकीर्षया, ती जो भगवान शाश्वतां पति सुत जानाति भद्रम ते, भगवान शाश्वतां पति, त्यस्ता शाश्वतां पति भगवान यदुवंशमा देवक्याम वासुदेवस्य, देवकी र वासुदेवको घरमा किन जन्मनुभयो, जन्मनु पर्ने आवश्यकता के भयो? जन्म विषयक प्रश्न, जन्म लीला विषयक प्रश्न पहिलो प्रश्न रहेको छ। भन्छ पहिला त जीवनको लक्ष्य प्रश्न गर्नुभयो प्रयोजन तत्त्व सम्बन्धमा, दोस्रोमा साधन श्रेय पश्चात साधनमा जानुभयो, अविधेय तत्त्वको जिज्ञासा गर्नुभयो कि त्यो प्रयोजन प्राप्ति कसरी हुन्छ। तत्पश्चात तेस्रो प्रश्न गर्दै गर्दा 3, 4 र 5 यी 3टा प्रश्नहरू चाहिँ सम्बन्ध तत्त्व सम्बन्धमा, सम्बन्ध तत्त्वमा रहेर प्रश्न गर्दै गर्दाखेरि पहिलो प्रश्न जन्मलीला, जन्म विषयक प्रश्न, जन्मलीला विषयक प्रश्न कि यस्ता शाश्वताम्पति भगवानलाई यदुवंशहरूका कुलमा वासुदेवजीकी धर्मपत्नी देवकीको गर्भबाट अवतीर्ण हुनुपर्ने आवश्यकता किन पर्यो, अर्थात् किन भगवान यहाँ अवतरित हुनुभयो? र चौथो प्रश्न जसमा यो सम्बन्ध विषयक, सम्बन्ध तत्त्व विषयक दोस्रो प्रश्न रहेको छ, भगवानले यस धरतीमा अवतरित भएर तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभि ब्रूहीन श्रद्धानानां लीलया ददत कला। त्यस पछाडिको प्रश्न, दोस्रो प्रश्न गर्नुहुन्छ सम्बन्ध तत्त्व सम्बन्धमा, सम्बन्ध विषयक रहेर। र समग्र भागवतको चौथो प्रश्न हो कि यो धरतीमा वासुदेव र देवकीको गर्भबाट अवतरित भइसकेपछि यस्ता भगवानले के गर्नुभयो, कार्य विषयक प्रश्न। पहिला जन्म विषयक प्रश्न सोध्नुभयो र त्यस पछाडि कर्म विषयक प्रश्न। भगवानको पहिला जन्म लीला, त्यस पछाडि कर्म लीला। भगवानले जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्वतः भन्नुभएको छ कि जसले भगवानको जन्म र कर्मको यो दिव्यतालाई बुझ्न सक्छ। गीतामा भगवानले जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्वतः, जसले यो तत्त्व बुझ्न सक्छ, भगवानको जन्म र कर्मको लीलालाई जसले बुझ्न सक्छ, यो तत्त्व हो वास्तवमा। यो तत्त्व जसले भलीभाँति बुझ्न सक्छ, त्यस्तो व्यक्ति फेरि जन्म मृत्यु जरा व्याधिको चक्रमा पर्नु पर्दैन। यसकारण त्यो जन्म मृत्यु र जरा व्याधिबाट छुटाउने प्रश्नहरू गर्दै हुनुहुन्छ। दोस्रो प्रश्नका रूपमा भगवानको कर्मलीला सम्बन्ध विषयक प्रश्न सोधियो। सम्बन्ध विषयक दोस्रो प्रश्न समस्त भागवतको यो चौथो प्रश्न हो कि यो धरतीमा अवतरित भएर भगवानले के कार्य गर्नुभयो, के लीलाहरू गर्नुभयो।
र यस प्रकार पहिला जन्म विषयक प्रश्न जन्मलीला सोध्नुभयो, तत्पश्चात कर्म विषयक प्रश्न कर्मलीला सोध्नुभयो। यो दुइटै नै वास्तवमा तत्त्ववेत्ताहरूले जान्नुपर्ने वा जो तत्त्वको खोजीमा लागेका छन् तिनीहरूले बुझ्नुपर्ने विषयहरू हुन्। जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वता। र जसले यो तत्त्वलाई बुझ्न सक्छ, यो दुईटा विषयलाई बुझ्न सक्छ, त्यो व्यक्ति पुनः यो पृथ्वीमा जन्मनु पर्दैन, यो धरतीमा जन्मनु पर्दैन, त्यसले भौतिक जन्म प्राप्त गर्नु पर्दैन। यस प्रकार अब दुईटा जन्म र कर्म विषयक लीलाहरू पश्चात पाँचौं प्रश्न, भागवतको पाँचौं प्रश्न, जो सम्बन्ध विषयक तत्त्वको तेस्रो प्रश्न तथा अन्तिम प्रश्न, जहाँ भगवानले पहिला त भगवान कृष्णको जन्म किन, भगवान किन यहाँ आउनुभयो जन्मलीला सम्बन्धमा, भगवानले के कार्य गर्नुभयो कर्मलीला सम्बन्धमा, र त्यस्ता भगवान जो पुरुषोत्तम हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ, त्यस्ता भगवानले अनेक अवतारहरू के अवतारहरू ग्रहण गर्नुभयो र कुन कुन अवतारमा कस्ता कस्ता के लीला गर्नुभयो। अथाख्याहि हरेर धीमन् अवतार कथा शुभा लीला विदत। ती विविध लीलाहरू के हुन्, के कथाहरू गर्नुभयो, यो सम्बन्ध विषयक तेस्रो प्रश्न। सम्बन्ध विषयमा रहेर यस प्रकार 3 प्रश्नहरू सोध्नुभयो। र यहाँ प्रश्न समग्रमा सम्बन्ध विषयक प्रश्न, अविद्या विषयक प्रश्न र प्रयोजन विषयक प्रश्न। पहिले प्रयोजन सोध्नुहुन्छ, तत्पश्चात अविद्या सोध्नुहुन्छ, तत्पश्चात सम्बन्धमा आधारित रहेर 3 प्रश्नहरू सोध्नुहुन्छ। यति गर्दा 5 प्रश्नहरू भए। 5 प्रश्न के भयो त? जीवनको लक्ष्य के हो, त्यो लक्ष्य प्राप्ति कसरी हुन्छ। तेस्रो नम्बरको प्रश्न, भगवान आजन्म भएर या वासुदेव र देवकीको घरमा जन्मनु किन भयो। र चौथो प्रश्न के रह्यो त? चौथो प्रश्न रह्यो जन्म पश्चात जन्म कर्म च मे दिव्यम, तत्पश्चात कर्म विषयक प्रश्न, भगवानले के कार्य गर्नुभयो। र पञ्चम प्रश्न रह्यो यस्ता आजन्मा गुणातीत यस्ता भगवानलाई के लीलाहरू गर्नुभयो, कुन कुन अवतार धारण गरेर, यस सम्बन्धमा। र भागवतको अन्तिम छैठौं प्रश्न, योगेश्वर धर्मरक्षक ब्राह्मण भक्त योगेश्वर भगवान श्री कृष्ण जब स्वधाम गमन गर्नुभयो, आफ्नो धाममा जानुभयो, तब यहाँ धर्म कसका शरणमा गए, धर्मले कसको शरण ग्रहण गरे। स्वम काष्ठम मधु नोपते धर्म कम शरणम गतः, धर्म कसका शरणमा गए। यस प्रकारले 6वटा प्रश्नहरू भागवतमा आउँछन्। र अब यता हामीले संक्षिप्त रूपमा हिजो यी प्रश्न र यिनका सामान्यतया उत्तर हिजो पनि चर्चा गरिसकेका थियौँ। आज पनि संक्षिप्त रूपमा यसलाई छुँदै हामी भागवत कथा अगाडि बढाउँछौँ। र विधिवत रूपमा व्यासजीले भगवानलाई प्रणाम गरेर मङ्गलाचरण आदि पश्चात समस्त परम्परा आदिलाई प्रणाम गरिसके पछाडि प्रश्नको उत्तर दिन लाग्नुहुन्छ। दोस्रो प्रश्नको उत्तर पहिले दिनुहुन्छ। केवल एक अध्यायमा समस्त सबै 6वटा प्रश्नको उत्तर दिनुहुन्छ। यद्यपि यिनलाई संक्षेप रूपमा बताउँदै जाँदा धेरै हुन्छन्। अन्यथा दोस्रो प्रश्न हाम्रो के थियो? दोस्रो प्रश्न प्रयोजन कसरी प्राप्त हुन्छ, अथवा आत्मतत्त्व साक्षात्कार गर्ने मार्ग के हो। अझ भन्नुपर्दा भगवत तत्त्व प्राप्तिको मार्ग कुन प्रबल साधनद्वारा भगवत प्राप्ति हुन्छ, अर्थात् अविधेय, जीवनको अविधेय के हो, जीवनको अविधेय के हो, यो जुन दोस्रो प्रश्न थियो। अथवा जीवनको अविधेय कसरी प्राप्त हुन्छ, यो जो प्रश्न छ। प्रयोजन पूर्ति कसरी हुन्छ, लक्ष्य प्राप्ति कसरी हुन्छ, दोस्रो प्रश्नको उत्तर दिँदै सबै पुंसां परो धर्म यतो भक्तिर अदोक्षजे अहैतुक्या प्रतिहता यात्मा सम्प्रसिद्ध्यति भन्नुहुन्छ। सबै पुंसां परो धर्म यतो भक्तिर अदोक्षजे, सबैभन्दा साधन, लक्ष्य प्राप्तिको साधन भनेको सबै पुंसां परो धर्म, परधर्ममा लाग्नुपर्छ। के हो त परधर्म?
परोधर्म भनेर त भन्यो, परोधर्म परधर्म भनेको यतो हो, यही हो कि भक्ति र अदक्ष अदक्ष भगवान श्रीकृष्ण चन्द्रका श्री चरण प्रति भक्ति हुनु पर्यो। त्यो चाहिँ परधर्म हो र परधर्मद्वारा लक्ष्य प्राप्ति हुन्छ, प्रयोजन पूर्ति हुन्छ। दोस्रो प्रश्न प्रयोजन के कसरी प्राप्त गर्ने वा लक्ष्य प्राप्ति कसरी हुन्छ, जुन दोस्रो सम्बन्ध अविधीय तत्त्व विषयको प्रश्न थियो, त्यो प्रश्नको उत्तर एक श्लोकमा दिनुहुन्छ कि परोधर्म परधर्ममा लाग्नुपर्छ र त्यो परधर्म भनेको यो त भक्ति र अदक्ष अदक्ष भगवान श्रीकृष्ण चन्द्रका श्री चरण प्रतिको भक्ति नै परधर्म हो। त्यो भक्ति कस्तो हुनुपर्छ? भक्ति कस्तो हुनुपर्छ भन्दा अहेतुक्य अप्रतिहता यात्मा सम्प्रसिद्ध्यति। भक्ति यस्तो हुनुपर्छ जसमा कुनै प्रकारको कामना नहोस्, जो नित्य निरन्तर बढ्दै जाओस्, बनिराखोस्, त्यो हुनाले सम्प्रसिद्ध्यति। यस्तो भक्ति युक्त हृदयमा आनन्द स्वरूप परमात्माको प्राप्ति गरेर जीव कृतकृत्य हुने गर्छ। तर भक्ति चाहिँ अहेतुक्य कुनै हेतु बिनाको अप्रतिहता, मतलब काल परिस्थिति आदिबाट बाधित नहुने, काल परिस्थिति आदिले व्यवधान खडा गर्न नसक्ने त्यो भक्ति। अनि अप्रतिहता अहेतुक्य, अहेतुक्य भनेको प्रहलाद आदिका जस्तो जुन भक्ति छ, प्रहलाद महाराजले जुन भक्ति गर्नुभयो, त्यो भक्ति प्रहलादलाई भगवानले के भन्नुभयो त? के माग्छौ माग। प्रहलाद माग्दिन, अहेतुकी, कुनै हेतु नै छैन, भक्ति गर्नका लागि भक्ति गरे, कुनै हेतुले प्रहलादलाई केही माग, मेरो दर्शन पश्चात त्यो दर्शन निष्फल हुँदैन, माग। प्रभु भगवान, म भक्तिको वानियागिरी गर्न सक्दिनँ, भक्तिको व्यापार गर्न सक्दिनँ। मैले त भक्ति गर्नका लागि भक्ति गरेको हुँ। अहेतुक्य अप्रतिहता भन्छ परोधर्म भनेको भक्ति र यतो भक्ति र अदक्ष भगवानका श्रीचरण प्रति भक्ति हुनु परोधर्म हो। तर त्यो भक्ति कस्तो हुनुपर्छ भन्दा अहेतुक्य अप्रतिहता। बार बार भगवान नृसिंहदेव उत्साहित गर्नुहुन्छ प्रहलादलाई, माग केही माग, केही माग। अनि प्रहलाद महाराज नदे नछोड्ने हो त भगवान, माग्नै पर्ने हो, मैले माग्नै पर्छ, तिमीले कहिल्यै केही माग्ने इच्छा नआओस्, कुनै लालसा नरहोस्, कुनै भोगको कामना नरहोस्, कहिले केही माग्ने इच्छा नै जागृत नहोस्। अहेतुकी अप्रतिहता, अहेतुक्य अप्रतिहता यो कि कुनै काल, कुनै परिस्थिति अनि कुनै स्थिति आदिबाट बाधित नहुने भक्ति, बाधा नपुग्ने भक्ति, अहेतुक्य अप्रतिहता। यस प्रकारको भक्ति जब हुन्छ तब यात्मा सप्रसिद्ध्यति, तब हृदयमा भगवत प्राप्ति हुन्छ र जीवन कृतकृत्य हुन्छ। अर्थात् दोस्रो प्रश्न प्रयोजन कसरी प्राप्त गर्ने, लक्ष्य कसरी प्राप्त गर्ने, एकदम एक श्लोकमा उत्तर दिइदिनु भयो कि एकदम अहेतुक्य अप्रतिहता भक्ति वासुदेवे भगवती। त्यो वासुदेव भगवान प्रतिको भक्ति हुनु पर्यो, भक्ति योग प्रायोजित। भगवान श्रीकृष्णमा भक्ति हुनु पर्यो, अनन्य प्रेमबाट भगवानसँग चित्त जोडिनु पर्यो। त्यो भयो भने जनयत्याशु वैराग्यम ज्ञानम च यथैतुकम, ती ज्ञान र वैराग्य त्यसै हृदयमा आउँछन्। कसमा भक्ति हुनु पर्यो? वासुदेवे भगवती, वासुदेवमा त्यस्तो भक्ति हुनु पर्यो, अहेतुक्य अप्रतिहता। सौदाबाजी बिनाको भक्ति हुनु पर्यो, कुनै प्रकारको सौदाबाजी, कुनै प्रकारको वानियागिरी हुनु भएन, त्यहाँ कुनै प्रकारको व्यापार हुनु भएन। भगवान हजुरको भक्ति गरी हजुरलाई प्रकट गरी, अब मलाई यस्तो चाहियो, अब मलाई त्यस्तो चाहियो। यदि भक्ति सुरु गर्दै गर्दा कुनै प्रकारको वानियागिरीको इच्छा छ भने पनि त्यो भक्तिले मनलाई यसरी निर्मल गर्छ र ज्ञान र वैराग्य त्यहाँ प्रकटित हुन्छ। भगवत दर्शन हुँदै गर्दा, भगवानलाई हृदयमा प्राप्त गर्दै गर्दा त ती सारा इच्छाहरू निमेट भएर जान्छन्। शास्त्रमा उदाहरण देख्न सक्छौँ ध्रुव महाराजको त्यो अटल श्रद्धा युक्त भक्ति वानियागिरीका लागि थियो। त्यहाँ सौदाबाजी थियो,
उहाँ वास्तवमा भगवानलाई प्रसन्न गरेर पिताको भन्दा ठुलो राज्य प्राप्त गर्छु भनेर लाग्नुभएको थियो। तर जसै भगवत प्राप्ति भयो, भक्तिद्वारा सिञ्चित हृदयले भगवत दर्शन गर्यो नि, आफैलाई धिक्कार नलाग्नुभयो। धिक्कार छ, म यस्ता भगवानसँग हेतुले भक्ति गर्दै थिएँ, धिक्कार छ मेरो जीवन। यसकारण त्यो भक्ति अहेतुक्य अप्रतिहता यदि भक्ति भयो भने जीवनमा लक्ष्य प्राप्ति हुन्छ। यस प्रकार दोस्रो प्रश्नको उत्तर दिनुभयो र अब पहिलो प्रश्नमा जानुहुन्छ। पहिलो प्रश्न के थियो? हाम्रो जीवनको लक्ष्य के हो, जीवनमा हामीले प्राप्त गर्नुपर्ने के हो, यो प्रश्नको उत्तरमा जानुहुन्छ। यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। धर्मको फल मोक्ष हो। जीवनको लक्ष्य के हो त भन्दा अब यसलाई क्रमिक रूपमा बताउनु पर्छ। जीवनका हामी 4 पुरुषार्थलाई लक्ष्य मान्ने गर्छौँ। ती पुरुषार्थहरू सम्बन्धमा पहिले चर्चा गर्नुहुन्छ। धर्मको फल सधैँ मोक्ष हो र अर्थ प्राप्तिमा धर्मको सार्थकता छैन। अर्थ केवल धर्म प्राप्तिका लागि हुनुपर्छ। भोग विलास धर्मको वा अर्थको फल होइन। भोग विलास त्यो काम नेन्द्रिय प्रीतिर्लाभ हो जीवित यावतः। मतलब अर्थको उद्देश्य इन्द्रिय तृप्ति होइन, भोगको पनि उद्देश्य भोग केवल जीवन यापनार्थ मात्र हुनुपर्छ। भोग केवल जीवनको फल, भोग केवल जीवन यापनका लागि हुनुपर्छ र जीवन यापन काम तृप्तिका लागि होइन। जीवस्य तत्त्व जिज्ञासा, जीवनको उद्देश्य चाहिँ तत्त्व जिज्ञासामा हुनुपर्छ। जीवनको उद्देश्य ओहो हिष्टपुष्ट बलिष्ठ शरीर पाइयो, अब यसद्वारा चाहिँ कामपूर्ति गर्ने होइन। जीवनको उद्देश्य जीवस्य तत्त्व जिज्ञासानार्थ हो। तत्त्व जिज्ञासाका लागि चाहिँ जीवन प्रयोग गर्नुपर्छ। अब समस्त निजै इन्द्रिय तृप्ति वाञ्छा तार नाम काम। जब हाम्रो इच्छा, हाम्रा इन्द्रिय तृप्ति गर्ने हामीमा इच्छा हुन्छ, तार नाम काम। निजै इन्द्रिय तृप्ति वाञ्छा, इन्द्रिय तृप्तिको जुन इच्छा छ, तार नाम काम। काम भनेको त्यही हो जो हाम्रा इन्द्रियका लागि। ओहो सुगन्ध चाहियो, मिठो बास्ना चाहियो, अनि सुन्दर सुमधुर आवाज र सङ्गीत चाहियो कानलाई। आफ्ना बढाइ चढाइ गरेर भए पनि बडो मधुरतापूर्वक कसैले गुणगान गाइदेऊन् कानका लागि। ओहो उहाँ त महान व्यक्ति नि, उहाँ त यस्तो, उहाँ त उस्तो, त्यो कानको इच्छा। अनि स्वाद लोलुप्त जिब्रोलाई अहो बडो मधुर मधुर मिष्ठान्न चाहियो। यहाँ मधुर मधुर भन्दै गर्दा मलाई त गुलियो बनै पर्दैन भनेपछि म त कामबाट माथि उठिसकेछु होइन नि। जिब्रोलाई जुन स्वाद तृप्ति दिने खालको लाग्छ त्यो नै मधुर मिष्ठान्न हो। करेला मनपर्नेका लागि करेला नै मधुर र मिष्ठान्न हो। जिब्रोको ओहो त्यो मधुर र त्यो मिष्ठान्न आहा जिब्रोलाई चाहिएको छ। छालालाई त्यो कोमल नरम स्पर्श चाहिएको छ। अर्थात् यो निज इन्द्रिय तृप्ति, आफ्नो इन्द्रियहरूको खुसी र सन्तुष्टि खोज्नु, इन्द्रिय तृप्ति खोज्नु, तार नाम काम। यही जुन प्रवृत्ति छ त्यसको नाम नै काम हो। कृष्णे इन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम। तर जसले भगवान कृष्णको इन्द्रिय तृप्ति अथवा भगवान कृष्णलाई जे मन पर्छ त्यो आफूमा पनि इच्छा राखे भने हरे प्रेम नाम, धरे प्रेम नाम, त्यसलाई प्रेम भनिन्छ। अथवा भगवानलाई यो प्रिय छ। अहो भगवानलाई पारिजातको माला प्रिय छ, यसकारण म बिहानै त्यो शीतमा पनि गएर भगवानका लागि पारिजातको
अथवा भनौँ भगवानलाई मालती औधी प्रिय छ, त्यो मालती म बिहान शीतमा गएर टिपेर ल्याउँछु, माला उन्छु र भगवत सेवार्थ समर्पण गर्छु। भगवानको प्रीति जेमा छ, अनुकूल भगवानको सेवामा जे अनुकूल छ अथवा भगवानले जे सहस्र स्वीकार गर्नुहुन्छ, ती स्वीकार्य वस्तुलाई भगवत सेवार्थ भेट गर्नु अथवा भगवानको इच्छा पूर्ति, कृष्णे इन्द्रिय प्रीति इच्छा धरे, जसले कृष्णका इन्द्रिय प्रीति, कृष्णका इन्द्रियका लागि जे प्रिय छन् ती पूर्ति गर्ने इच्छा धर्छन्, धारण गर्छन्, प्रेम नाम, त्यसलाई प्रेम भनिन्छ। अथवा समस्त प्रथम श्लोक प्रयोजन के हो? प्रयोजन चाहिँ धर्मस्य ह्यापवर्गस्य, जीवस्य तत्त्व जिज्ञासा, यो तत्त्व बुझ्नु हो। जीवनको लक्ष्य चाहिँ यो तत्त्वलाई मनन गर्नु हो, चिन्तन गर्नु हो र व्यवहारमा उतार्नु हो। भनेपछि त्यो तत्त्व के हो उसो भए? तत्त्व ब्रह्मेति वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त्यो तत्त्व चाहिँ तत्त्ववेत्ता पुरुषहरूले ब्रह्म, परमात्मा र भगवान आदिबाट तत्त्ववेत्ता पुरुषहरूले चर्चा गरेका छन्, व्याख्या गरेका छन्। त्यो नै वास्तवमा तत्त्व हो। र हामीले ब्रह्मेति परमात्मेति भगवान इति शब्द त्यस सम्बन्धमा हिजोको सत्रमा नै एकदम उदाहरणपूर्वक चर्चा गरिसकेका छौँ। यो चर्चामा प्रवेश नगरिकन अब हामी अगाडि जान्छौँ। तत्श्रद्धा मुनयो ज्ञान वैराग्य योक्तया पश्यन्तात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया। श्रद्धालु मुनिजनहरू भागवत श्रवणले प्राप्त ज्ञान वैराग्य युक्त भक्तिले आफ्नो हृदयमा त्यो परम तत्त्व परमात्मालाई अनुभव गर्ने गर्छन्। भगवानलाई यही हृदयमै हुनुहुन्छ यो अनुभूति गर्न तिनीहरू समर्थ हुन्छन्। अतः के हुन्छ त? पुम्मेर द्विज श्रेष्ठ वर्णाश्रम विभागशः सोनुष्ठिस्तस्य धर्मस्य संसिद्धिर हरितोषणम। हे शौनकादि ऋषिहरू, यही कारण सबै आफ्ना आफ्ना वर्णाश्रम विभाग छ। वर्ण तथा आश्रम अनुसार त्यो वर्ण र आश्रमको सिद्धि यसैमा छ कि सोनुष्ठिस्तस्य धर्मस्य संसिद्धिर हरितोषणम। भगवान श्रीहरिलाई प्रसन्न गर्नु नै समस्त वर्ण र आश्रम अनुकूल आचार व्यवहार र अनुष्ठान स्व अनुह तिष्ठस्य अनुष्ठान आदि जुन छन् धर्मस्य धर्मका सबै प्रकारका अनुष्ठानहरू संसिद्धिर हरितोषणम। हरिलाई तोषण गर्न सकियो भने, हरिलाई प्रसन्न पार्न सकियो भने मात्र यी सबै प्रकारका वर्ण आश्रम आदि अनेक प्रकारका अनुष्ठान, सबै धर्मका सबै प्रकारका क्रियाकलाप र अनुष्ठानहरू चाहिँ पूर्ण हुन्छन्। भगवानलाई प्रसन्न संसिद्धि र हरितोषणम। संसिद्धि त्यसको सिद्धि चाहिँ समस्त धर्म, समस्त अनुष्ठान, वर्ण आश्रम आदिका काम कर्तव्य अधिकार यी सबैको सिद्धि चाहिँ कहाँ गएर हुन्छ? संसिद्धि हरितोषणम। हरिलाई तोषण, हरिलाई सन्तुष्ट गराउन सकियो भनेदेखि बल्ल यी सबैको सिद्धि भयो। अथवा यी सिद्ध हरितोषणमा मात्र हुने गर्छन्। यिनको सिद्धि, यी समस्त कार्यहरूको सिद्धि चाहिँ भगवान श्रीहरिको प्रसन्नतामा मात्र हुने गर्छ। तस्मादेकेन मनसः भगवान शाश्वतां पतिः श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। यसकारण तस्माद एकेन मनसा, एक मनले, यसै कारणले एक मनले, एकाग्र मनले भगवान शाश्वताम्पति यस्ता भक्तवत्सल भगवानको नित्य के गर्नुपर्छ? श्रोतव्य, श्रवण गर्नुपर्छ। नित्य निरन्तर भगवान श्रीहरिको कथाको हामीले श्रवण गर्नुपर्छ। नित्य निरन्तर भगवान श्रीहरिको गुण लीला चर्चाको श्रवण गर्नुपर्छ।
नित्य निरन्तर भगवान श्रीहरिको नामको श्रवण गर्नुपर्छ, कीर्तन गानको श्रवण गर्नुपर्छ। कीर्तितव्यश्च, तत्पश्चात भगवान श्रीहरिको नाम आदिको नित्य कीर्तन गर्नुपर्छ। कीर्तितव्यश्च, श्रीनामको नित्य गान गर्नुपर्छ, भगवानका गुण रूप लीला आदिको नित्य कीर्तन गर्नुपर्छ। अनि ध्येय, ध्यान गर्नुपर्छ भगवानको। जसले श्रवण र कीर्तन गर्छ उसको ध्यान स्वतः हुन लाग्छ। मस्त बसेर भगवान श्रीहरिको नामको संकीर्तन गर्दैछौँ भने अब ध्यान लगाइराख्नुपर्छ र त्यहाँ स्वतः ध्यान लाग्छ नि। यसो आँखा चिम्लिँदै गर्दा पनि हे कृष्ण गोविन्द हरे मुरारे भन्दै गर्दा पनि ती बाँसुरी ती वंशी समातेर त्रिभङ्ग स्वरूपमा खडा हुनुभएका भगवान त्यसै ध्यानको स्वरूप त्यसै प्रकट हुन लाग्छ हृदयमा। ध्येय पूज्यश्च नित्यतः, और नित्य निरन्तर आराधना पनि गर्नुपर्छ उनै भगवानको। नित्य निरन्तर आराधितम विष्णु, तिनै भगवान श्रीहरिको नित्य आराधना गर्नुपर्छ। श्रोतव्य कीर्तितव्यश्च, नित्य श्रवण गर्नुपर्छ। सबैभन्दा पहिले श्रवण गर्नुपर्छ। श्रवणले व्यक्तिलाई के गर्छ, जति सुनियो त्यति कीर्तितव्यश्च, कीर्तनमा लगाउँछ व्यक्तिलाई। जहाँ श्रवण र कीर्तन हुन्छ त्यहाँ त्यसै ध्यान हुन लाग्छ। सुन्दर भगवानका श्रीनाम संकीर्तन गरौँ। किन कीर्तितव्यश्च, जीवनको मनसा तस्मात् एकेन मनसा, एकाग्र चित्तले कीर्तन गर्नु जीवनको ध्येय हो। श्रीनाम संकीर्तन गरौँ, भगवान श्रीहरिका नाम उच्चारण गरौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।